तराई मधेस लगायत समग्र क्षेत्रमा हालै को अविरल वर्षाका कारण आएको बाढीबाट बाढी पहिरो र डुबानमा परेका व्यक्तिहरूको तत्काल उद्धारको कार्य प्रभावकारी ढङ्गले सञ्चालन गर्न सरकारका सबै निकायहरू एवं अन्य संस्थाहरूलाई परिचालन गरी समन्वयात्मक ढङ्गले कार्य अगाडि बढाउन सरकारलाई निर्देशन गर्ने। देशमा हालै गएको अविरल वर्षाको कारणबाट भएको समस्या समाधान गर्न तत्काल राष्ट्रिय विपत्तिको घोषणा गरी युद्ध स्तरमा कार्य अगाडि बढाउने। बाढी पहिरो र डुबानको कारणबाट ज्यान गुमाएका व्यक्तिको परिवारका लागि प्रति मृतकको लागि रु 5 लाखका दरले सहयोग उपलब्ध गराउने लगायत तत्काल राहतको प्याकेज घोषणा गर्न समेत सरकारले निर्देशित गर्ने। भूकम्प पीडितलाई सहयोग भनिएको छ, खल्तीमा पैसा हालिएको छ, अहिले बाढी पहिरो पीडित भयो त्यहाँ गयो उठाउन थालेको छ, कतिले दिए पनि कति उठ्यो 10-8 हजार उठ्यो होला, हाल्यो खल्तीमा हिँड्यो। यो किसिमको जुन परिस्थिति छ यसलाई एकद्वार प्रणालीमा लानै पर्छ। त्यो हामीले हिजो मैले भूकम्पको बेलामा जिल्लामा लगभग 3-4 महिना बसेर मैले प्रत्यक्ष भयो कि एकद्वार प्रणाली नहुँदाखेरि अब कुनै गाउँ विकास समितिका मान्छेहरू 2-4 जना विदेशमा होला, 2-4 जना काठमाडौँका कुनै ठाउँमा काम गरेर बसिया होला, त्यो गाउँ विकास समितिमा चाहिँ कुनै एनजिओ आइएनजिओ समाज गाई गाई त्यहाँ चाहिँ एकदम अथाह त्यहाँ क्षतिपूर्तिदेखि लिएर सहयोग प्राप्त हुने, कुनै गाविसमा एउटा दुईवटा पाल दिनु पनि नसकेको अवस्था हामीले प्रत्यक्ष भोगेका हो। त्यसले गर्दा यसलाई विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओ वैदेशिक विदेशीहरूले पनि गर्ने सहयोगलाई कमसेकम एकद्वार प्रणालीमा जतिवटा जिल्लाहरू छन् त्यसलाई उनीहरूलाई ठिक छ एउटा जिल्ला दिउँ त यो जिल्ला जाऊ यो जिल्लामा यसरी अब डिडिआरसी छ जिल्ला दैपुरको उता सिडिओको संयोजकत्वमा त्यहाँ गएर सम्पर्क गरेर त्यसलाई चाहिँ राहतको उद्धारको काम गरेर भनेर त्यसरी नजानेर आफ्नो आफ्नो सुरले एनजिओ आफ्नै ढङ्गले जाने एउटा जिल्लामा मात्रै बढी जाला। मैले नुवाकोटबाट गएँ भने जानी स्ट्रक्चर बनाउँदाखेरि जुन चाहिँ हामीले क्षति बेहोर्नु परेको छ त्यसको त धेरै ठाउँमा म आफै त्यसको चाहिँ खुर्दो लोटना बाँधदेखि लसुन बाँधदेखि लिएर यी तमाम बाँधहरू म आफै हेर्न गएको छु, त्यसखेर आएर प्रतिवेदन बुझाएको छ, त्यसलाई चाहिँ पुरा गर्नु पऱ्यो डिप्लोमेटिक ढङ्गले। हामीले लडाइँ लड्नुपर्छ छिमेकीसँग भने होइन, छिमेकीसँग लडाइँ लड्नुपर्छ भने होइन, तर जुन शर्तमा सम्झौता भयो 2011 सालमा नेपाली काङ्ग्रेसका नेता मातृका कोइराला ले कोशी ब्यारेजको हस्ताक्षर गर्नुभयो र चाहिँ 2016 सालमा बिपी कोइरालाले हस्ताक्षर गर्नुभयो र 2019 सालमा राजा महेन्द्रले शिलान्यास गरे हो, त्यो शिलान्यासको फोटो सबै खिचेर ल्याएको छु मैले, त्यो खालको भाव हो।